नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2077 सालको अन्त्यमा पार्टीको महाधिवेशन गर्ने तयारी गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा सोमबार बसेको नेकपा सचिवालय बैठकमा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालको संयुक्त राजनीतिक प्रतिवेदनमाथि आफ्नो धारणा राख्ने सदस्यहरूले 2077 सालको अन्त्यमा पार्टीको महाधिवेशन गर्न सहमति जनाएका हुन्। महाधिवेशन गर्नका लागि केन्द्रीय समितिबाट पास गराई त्यसको तयारीमा लाग्नुपर्ने धारणा पनि सदस्यहरूले राखेका थिए। सोमबारको बैठकमा प्रतिवेदनमाथि योगेश भट्टराई, अष्टलक्ष्मी साक्य तथा वामदेव गौतम लगायत 12 जनाले धारणा राखेका थिए। बैठकमा प्रस्तावित उपाध्यक्ष वामदेव गौतमले भने प्रतिवेदनमाथि लिखित धारणा राख्नुभएको थियो। प्रत्येक वक्तालाई 20 मिनट आफ्नो धारणा राख्नका लागि समय दिएको थियो। त्यस्तै बैठकमा अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतका कार्यक्रम संसदबाट पारित गर्न नहुने माग उठेको छ। नेपाल सरकार र MCC बीच 5 वर्ष अघि भएको झन्डै 55 अर्ब रुपियाँको विकास साझेदार योजना संसदले पारित नगर्दा कार्यान्वयनमा आउन सकेको छैन। बैठकमा बोल्दै भीम रावल र देव गुरुङले त्यसलाई पारित गर्न नहुने धारणा राखेको बुझिएको छ। त्यस्तै सदस्यहरूले स्थायी समिति बैठक ढिलो बसेकोमा आलोचनात्मक दृष्टिकोण राखेका थिए। त्यस्तै स्थायी समिति बैठकमा राष्ट्रिय स्वाधीनताको विषय पनि जोडतोडका साथ उठेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन र महासचिवद्वारा प्रस्तुत विधान संशोधन प्रस्तावमाथि सदस्य कमरेडहरूले विचार राख्ने क्रम जारी भएको छ। आज हरेक सदस्य कमरेडहरूलाई 20 मिनट समय दिइएको थियो। समयभित्र नै सबै कमरेडहरूले ती प्रस्तावहरूमाथि आफ्ना विचारहरू राख्नुभएको छ, छलफलमा सहभागिता जनाउनु भएको छ। सबै कमरेडहरूले प्रस्तावलाई समर्थन गर्नुभएको छ, प्रस्ताव ठिक छ अहिलेको सन्दर्भ भनेर आफ्नो तर्फबाट त्यसमा पक्षधरता जनाउनु भएको छ। र मूलभूत रूपमा त्यसलाई समर्थन गर्दै कमरेडहरूले त्यसलाई परिमार्जन गर्ने सन्दर्भमा आफआफ्ना विचारहरू सुझावका रूपमा आलोचनात्मक टिप्पणीका रूपमा प्रस्तुत गर्नुभएको छ, जसमा पार्टीको सङ्गठन निर्माणको प्रक्रियालाई अझ सुदृढ ढङ्गले कसरी अगाडि बढाउने, विधि र पद्धतिको पालना कसरी अझ बढी जोरदार रूपले गराउने, पार्टीमा विकृति विसङ्गति र भ्रष्टीकरणको प्रक्रियालाई कसरी कम गर्ने र पार्टीलाई एउटा एकीकृत क्रान्तिकारी र शक्तिशाली पार्टी कसरी बनाउने, त्यसको निम्ति पार्टीको विचार र नेतृत्वको वरिपरि सिङ्गो पार्टी एक ढिक्को कसरी बनाउने र गुटबन्दीहरूलाई कसरी निरुत्साहित गर्ने, नियन्त्रण गर्ने भन्ने विषयमा सबै कमरेडहरू जसले ध्यान आकर्षण गराउनु भएको छ। त्यसै गरी अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिको सन्दर्भमा पनि हामीले आफ्नो सामाजिक न्यायसहितको समृद्धिको कार्यभार अगाडि बढाउन, सरकारलाई अझ बढी प्रभावकारी कसरी बनाउने, परिणामुखी कसरी बनाउने र त्यसका बारेमा पनि सरकारको समीक्षा गर्दा यसका सकारात्मक कुराहरूका अतिरिक्त कमजोर पक्षहरूका बारेमा पनि जो प्रस्तावमा उल्लेख छन् त्यसलाई सच्याउने बारेमा पनि ध्यान आकर्षण भएको छ। त्यसको अतिरिक्त वैचारिक प्रश्नमा पनि केही छलफलहरू आजको बैठकमा सदस्य कमरेडहरूले आफ्ना विचार राख्दा प्रकट भएका छन् र भोलि बैठक 11 बजे बस्नेछ। सदस्य कमरेडहरूले बोल्ने क्रम भोलि पनि जारी रहनेछ। नथियो कोही भने पहिला म 12 जनाको नाम पढिदिन्छु जसले भाग लिनुभयो। कमरेड वामदेव गौतम, कमरेड अष्टलक्ष्मी साक्य, कमरेड गणेश शाह, कमरेड योगेश भट्टराई, कमरेड छविलाल विश्वकर्मा, कमरेड मुकुन्द नेउपाने, कमरेड अग्नि सापकोटा, कमरेड युवराज गेवाली, कमरेड भीम रावल, कमरेड देवेन्द्र पौडेल, कमरेड पम्फा भुषाल र कमरेड देव गुरुङले आज बोल्नुभएको छ। सबैले त्यसमा सकारात्मक दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। 77 भित्र हाम्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने कुरा अत्यन्तै सही प्रस्ताव आएको छ। त्यसलाई छिटै बस्ने केन्द्रीय कमिटीको बैठकबाट अन्तिम रूप
दिई त्यसलाई क्रियान्वयन गर्ने कार्ययोजना बनाउनुपर्छ भन्नेमा सबैको एकमत देखिन्छ। बैठक मङ्गलबार 11 बजे पुनः बस्नेछ। बैठक आइतबारबाट सुरु भएको हो।